राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी युहो न्यूज नेपाल टेलिभिजन नमस्कार म बिनु शर्मा सुरुमा हेडलाइन्स न्यूज देशभर हर्षोल्लासपूर्वक संविधान दिवस मनाइयो संविधानप्रति आग्रह र पूर्वाग्रह नराख्न कार्यभार प्रधानमन्त्री खड्काको आह्वान विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू आन्दोलित 70 लाख विद्यार्थीको पढाई ठप्प विद्यालय बन्द दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको नेकपा यसका अध्यक्ष नेपालको दावी संविधानमा लेखिएको कुरा व्यवहारमा लागू गर्न जोड शान्ति प्रक्रियाका बाँकी कामलाई तत्काल पूर्णता दिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता पीडितको भावनामाथि चोट नपुर्याउने उल्लेख क्यानाडाका प्रधानमन्त्रीको हत्यामा भारतको संलग्नता रहेको आरोप दुई देशबीच सम्बन्ध थप बिग्रदै क्यानाडाद्वारा एडभाइजरी जारी र बिहिबारदेखि काठमाडौँमा हुने साफ अन्डर 19 च्याम्पियनसिपको तयारी पुरा समूह चरणको पहिलो खेलमा नेपालले पाकिस्तानसँग खेल्ने अब न्यूज विस्तारमा सुरु गरौँ संविधान दिवस सम्बन्धी प्रसङ्गबाट कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी अशिक्षा र पछौटेपनबाट मुक्त गर्दै समतामूलक समाजको सिर्जना गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ बुधबार संविधान दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री समेत रहनुभएका खड्काले अबको देशको कार्यसूची सुशासन समृद्धि र सामाजिक न्याय रहेको बताउनुभयो उहाँले भौतिक पूर्वाधारका साथै आर्थिक सामाजिक र पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब सबै थप समर्पण भावका साथ जुट्नुपर्ने पनि बताउनुभयो त्यस्तै उहाँले सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको समेत उल्लेख गर्नुभयो उहाँले संविधानप्रति आग्रह र पूर्वाग्रह नराखी नागरिकको हितमा जुट्न पनि आह्वान गर्नुभयो सबै प्रकारका विभेद शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौँ यस सन्दर्भमा लोकतन्त्र सुशासन दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल भए बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ कार्यवाहक प्रधानमन्त्री खड्काले संविधान देशको मूल कानून हुनका साथै सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक एवं मनोवैज्ञानिक चेतनाको दर्पण भएको पनि बताउनुभयो राष्ट्रपति रामचन्द्र पौडेलले जनआन्दोलनका उपलब्धिहरूमाथि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने बताउनु भएको छ बुधबार शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा पनि चनाखो हुनुपर्ने स्पष्ट पार्नुभयो उहाँले लोकतन्त्रको पवित्रतालाई स्थापित गर्दै यसलाई अझ पैनामुखी बनाउन आवश्यक रहेको पनि बताउनुभयो त्यस्तै उहाँले सुखद भविष्य प्राप्त गर्न राजनीतिक उपलब्धिहरूलाई जोगाउँदै र संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प नरहेको पनि जिकिर गर्नुभयो कतै हाम्रा कमजोरीलाई व्यवस्थाका कमजोरी भनेर लोकतन्त्रको आदर्शलाई अपव्याख्या गर्ने काम त भइरहेको छैन मलाई लाग्छ यसो हुनुमा निश्चय नै अनेक कारण छन् तर हाम्रा कमजोरी पनि त्यसका कारण हुन् अत त्यसलाई हाम्रो राजनीतिक निष्ठाले जित्नुपर्छ र लोकतन्त्रको पवित्रतालाई स्थापित गर्दै यसलाई अझ परिणाममुखी बनाउन आवश्यक छ हाम्रो सुखद भविष्य प्राप्त गर्न हामीले राजनीतिक उपलब्धिहरूलाई जोगाउँदै
र संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प छैन। राष्ट्रपति पौडेलले संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक आर्थिक सामाजिक धार्मिक र सांस्कृतिक स्वतन्त्रता सहित निमुखालाई न्याय र विपन्नलाई आयोगको परिलक्ष्य राखेको पनि बताउनुभयो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँको नक्सालको नारायण चौडमा पार्टीले आयोजना गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रममा सम्बोधन गर्दै उहाँले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्रै अर्को खालको व्यवहार देखाउन नहुने बताउनु भएको हो। उहाँले सरकारले सही क्रियाकलाप अघि नबढाउने लगायतका तौर तरिकाहरू सरकारले गर्न नहुने पनि बताउनुभयो। त्यस्तै उहाँले संविधान दिवस नेपाली जनताको साझा दिवस भएको पनि बताउनुभयो। उहाँले उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलापहरू देखिने गरेको भन्दै त्यस्ता क्रियाकलापप्रति दुःख पनि व्यक्त गर्नुभयो। हामीले लोकतान्त्रिक प्रणाली राज्यका तीनटै अङ्गहरूको शिक्षण आफ्नै भूमिका स्वतन्त्र भूमिका त्यसको संविधानले प्रख्यापन गर्यो। चेकेन ब्यालेन्सका कुराहरू शक्ति सन्तुलनका कुराहरू देखिने गरेन सबै कुराहरू यसमा समाहित छ। यो संविधान त्यसकारण हामीले प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति सुव्यवस्था सामाजिक न्याय समानता राष्ट्रिय एकता कायम गरेर यस उत्सवलाई पनि हामीले त्यसै रूपमा मनाउँ। अध्यक्ष ओलीले संविधान दिवस सरकारी दिवस नभई सरकार र नेपाली जनताको दिवस भएको पनि उल्लेख गर्नुभयो। उहाँले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति सुव्यवस्था सामाजिक न्याय समानता र राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। बुधबार नेपाल रिटर्नी एसोसिएसनको प्रथम राष्ट्र भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल नोकरशाही पुँजीवादले नेपालको राजनीति र अर्थतन्त्रलाई कब्जामा लिएका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताउनु भएको हो। उहाँले पहिले देशलाई दलाल नोकरशाही पुँजीवादको कब्जाबाट मुक्त गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। त्यस्तै उहाँले शोषणको नयाँ नयाँ रूपहरूलाई अन्त्य गर्दै राष्ट्रिय पुँजी विकासको वातावरण तयार नगरेसम्म संविधानमा लेखिएको कुरा व्यवहारमा लागू गर्न नसक्ने पनि बताउनुभयो। न्यायको समानताको विकासको र समृद्धिको जुन एउटा सोच अगाडि सारिएको छ विचार अगाडि सारिएको छ र समाजमा भएका जम्मै भेदभावहरूलाई अन्याय अत्याचारहरूलाई थिचोमिचोहरूलाई पछौटेपनलाई गरिबीलाई यी सबैलाई अन्त्य गर्ने सङ्कल्प आजको दिनमा हामीले गर्नुपर्ने आवश्यकता छ। संविधानको पारालाई तपाईँ पल्टाएर हेर्नुभयो भने संविधानले भन्न छुटेका कुरा समर्थन केही छैन होला। त्यस्तै अध्यक्ष नेपालले संविधानमा उल्लेख गरिएका कुराहरूलाई व्यवहारमा लागू गरेर देखाउन पनि आग्रह गर्नुभयो। उहाँले एकीकृत समाजवादी र समाजवादी मोर्चाले सरकारले गरेको राम्रो कामहरूलाई साथ दिने पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान कार्यान्वयनमा जोडबल गर्न आफ्नै पार्टीका नेताहरूलाई आग्रह गर्नुभएको छ। बुधबार बिबी साहित्य महोत्सव 2080 आयोजित बिबीको विचार आजको संविधान र अबको बाटो विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता सिटौलाले काङ्ग्रेसका नेताहरूले संविधान कार्यान्वयनमा जोडबल गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानलाई एकपटक कार्यान्वयन गरेर मात्रै मूल्याङ्कन र पुनरावलोकन गर्न सुझाव पनि दिनुभयो। त्यस्तै उहाँले संविधान कार्यान्वयनको सन्दर्भमा गाडी किनेर ल्याउने तर तेल नहाल्ने र ड्राइभर नराख्ने अवस्था भएको टिप्पणी समेत गर्नुभयो। उहाँले आफूले संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्दै त्यसपछिको दुई कार्यकाल आफू संसदमा प्रवेश गर्न नपाउनलाई ट्राजेडीको गाडी लिएर आउनु गाडीमा तेल हालेर कुदाउनै नपुग्ने ड्राइभरै नराख्ने अनि
उहाँले पुरानै केन्द्रीकृत तथा एकात्मक सोचले संविधानको कार्यान्वयन गर्न नसकिने पनि बताउनुभयो। केन्द्रीकृत मानसिकतालाई परिवर्तन गर्नुपर्नेमा उहाँको जोड रहेको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसफाले संविधान दिवसको विरोध गरेको छ। बुधबार काठमाडौँमा कार्यक्रम गर्दै लोसफाले संविधान दिवसको विरोध गरेको हो। उक्त कार्यक्रममा बोल्दै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले नागरिकता विधेयक पास गरे पनि बिना पैसाको केही पनि काम नहुने बताउनु भएको छ। यो देश विकासको नयाँ नेपालको जुन एउटा परिकल्पना थियो त्यो परिकल्पना अनुसार चाहिँ सारा काम समय समयमा ठप भइरहेको छ। कुनै पनि प्रोजेक्ट या कुनै पनि काम चाहिँ समयमा हुन सकेको छैन र जसले कस्ट वृद्धि हुन्छ प्रत्येक साल केही न केही मुद्रास्फीति हुन्छ तपाईँको र कस्ट बढ्दै जान्छ समयमा काम हुँदैन यो अवस्था अहिले पनि छ। दोस्रो कुरा के छ कि जहाँसम्म हामी विभूतिलाई हेर्छौँ भने त जनक हाम्रो विभूतिको रूपमा हुनुहुन्छ सीता मैया विभूतिको रूपमा र त्यस्तै उहाँले देशको हरेक क्षेत्रमा भ्रष्टाचार प्रष्ट रूपमा देखा परेको पनि बताउनुभयो। महँगी बढेको र यसलाई नियन्त्रण गर्न सरकारले कुनै चासो नदेखाएको उहाँको भनाइ छ। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्यूज। देशभर हर्षोल्लासपूर्वक संविधान दिवस मनाइयो। संविधानप्रति आग्रह र पूर्वाग्रह नराख्न कार्यवाहक प्रधानमन्त्री खड्काको आह्वान। विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू आन्दोलित। 70 लाख विद्यार्थीको पढाइ ठप्प, विद्यालय बन्द। दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको नेकपा यसका अध्यक्ष नेपालको दावी। संविधानमा लेखिएका कुरा व्यवहारमा लागू गर्न जोड। शान्ति प्रक्रियाका बाँकी कामलाई तत्काल पूर्णता दिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। पीडितको भावनामाथि चोट नपुर्याउने उल्लेख। क्यानाडाका प्रधानमन्त्रीको हत्यामा भारतको संलग्नता रहेको आरोप। दुई देशबीच सम्बन्ध थप बिग्रदै क्यानाडाद्वारा एडभाइजरी जारी। र बिहिबारदेखि काठमाडौँमा आउने साफ अन्डर-19 च्याम्पियनसिपको तयारी पुरा। समूह चरणको पहिलो खेलमा नेपालले पाकिस्तानसँग भिड्ने। ब्रेकपछि पुनः स्वागत छ। न्यूज नेपालमा अब बाँकी न्यूज। सरकारी संसद सचिवालयमा दर्ता गरेको विद्या शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइतीघरमा शिक्षकहरूले प्रदर्शन गरेका छन्। देशभरबाट आन्दोलनमा आएका शिक्षकहरू माइतीघरमा भेला भई आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासङ्घको अगुवाईमा आन्दोलन भएको हो। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासङ्घले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा बडुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग रहेका छन्। सो माग पूरा नभएसम्म आन्दोलन नरोकिने महासङ्घले चेतावनी दिएको छ। उनीहरूले विद्यालय शिक्षक कर्मचारी माथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर, शिक्षा मन्त्री राजीनामा दिए, कक्षा 12 सम्मको पूर्ण निशुल्क शिक्षाको व्यवस्था गर, 10 वर्षमा आवधिक बढुवाको ग्यारेन्टी गर, राहत र उच्च मावि दरबन्दी स्वीकृति गर,
शिक्षा विधेयक संशोधन कर लगायतका नारा लेखेका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। नेपाल शिक्षक महासंघको अगुवाईमा आन्दोलित शिक्षकहरूले विधेयकका केही प्रावधानले नेपालको शैक्षिक स्थितिलाई थप डामाडोल बनाउने दावी गरिरहेका छन्। आन्दोलनका लागि 77 वटा जिल्लाबाट काठमाडौँमा भेला भएका उनीहरू राहत करार बाल विकास स्थायी लगायतका शिक्षक कर्मचारी माग पूरा हुने वातावरण नबनेसम्म नफर्कने अडानमा छन्। त्यस्तै सरकारवालाहरूले विद्यालय शिक्षा विधेयक ल्याउँदा समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। संविधान जारी भएको 8 वर्षपछि विधेयक संसदमा दर्ता भए पनि विधेयक ल्याउँदा समन्वय नगरेकोमा असन्तुष्टि जनाएका हुन्। सरकारवालाले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बालकक्षा, शिक्षक अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन नभएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकमा कतिपय विषय सकारात्मक रहेको र केही विषय छुटेको बताउनुभयो। त्यस्तै उहाँले विधेयकमै शिक्षक अब पेसाकर्मी बन्ने कुरा उल्लेख भएको पनि बताउनुभयो। उहाँले राजनीतिक चेतना भएका शिक्षक चाहिए पनि राजनीतिक दलबाट प्रेरित शिक्षक नचाहिने पनि बताउनुभयो। कोइरालाले राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने शिक्षक अबको आवश्यकता रहेको पनि औल्याउनु भयो। पेसाकर्मी बन्छ भनेर चाहिँ लेखियो, त्यो भने चाहिँ बडो राम्रो काम गरे। अब मैले राम्रो काम किन भने राजनीतिक चेतना भएको तर राजनीतिक दलको निम्ति मरिहत्य गर्ने शिक्षक चाहिँदैन। अब चाहिने शिक्षक के हो भनेदेखि राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने, आफूले बोकेको दर्शन नै ठिक दर्शन हो भनेर भन्ने मात्रै नबुझ्ने, अर्काको दर्शनमा के रहेछ त्यो पनि हेर्ने, र मार्क्सले भनेको कुराकानी नेपालमा काम गर्छ गर्दैन, माओले भनेको नेपालमा काम गर्छ गर्दैन, लेनिनले भनेको काम गर्छ गर्दैन, अथवा चाहिँ बिपीले भनेकै काम गर्छ गर्दैन, पुष्पलालले भनेको काम गर्छ गर्दैन, वा के भन्छ गान्धीले भनेको काम गर्छ गर्दैन भनेर विश्लेषण गर्ने किसिमको राजनीतिक चिन्तन भएको शिक्षक अब चाहिन्छ। त्यस्तै अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षा विधेयक ढिलो आएकोमा स्वागत गर्नुभयो। उहाँले संविधान जारी भएको 8 वर्षपछि विधेयक आए पनि विधेयक आउने प्रक्रिया गलत भएको पनि बताउनुभयो। त्यस्तै शिक्षक महासङ्घका सहसचिव प्रताप तम्रकारले सरकारले ल्याएको शिक्षा विधेयक शिक्षक, विद्यार्थी र अभिभावकको हक विपरीत रहेको बताउनुभयो। त्यस्तै उहाँले समग्र शिक्षालाई विकसित गर्न पटक पटक आफूहरूले ज्ञापन पत्र बुझाएको भन्दै आफू खुसी सरकारले विधेयक ल्याएको पनि बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको महत्त्वपूर्ण कार्यभार अझै पुरा गर्न बाँकी रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित लखन थापालाई प्रथम सहित घोषणा गरेको 8वाँ वार्षिकोत्सव कार्यक्रममा उहाँले शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गर्ने गरी शान्ति प्रक्रियालाई पूर्णता दिन सरकार लागि परेको पनि बताउनुभयो। श्रेष्ठले शान्ति प्रक्रियालाई पूर्णता दिँदा पीडितको भावनामाथि चोट नपुर्याउने पनि प्रतिबद्धता जनाउनुभयो। तेस्रो र केन्द्रीय कार्यभार हाम्रो आजको त्यो हो, र हामी यो परिवर्तन शान्ति प्रक्रियाको एउटा अङ्गको रूपमा प्राप्त गरेका हौँ, र शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण कार्यभार अझै पनि पुरा गर्न बाँकी छ, त्यो भनेको संक्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग
र बेपत्ता छानबिन आएको काम पूरा गर्ने गरेर हामीले शान्ति प्रक्रियालाई समग्रतामा पूर्णता दिनुपर्छ र नेपालमा द्वन्द्व पीडितहरूलाई न्याय सहित दिगो शान्ति स्थापित गर्नुपर्छ। गृहमन्त्री श्रेष्ठले शहीदहरूले दिएको बलिदानहरूको मान राख्नुपर्ने र त्यसै अनुरूप सबै अगाडि बढ्नुपर्नेमा पनि जोड दिनुभएको थियो। संघीय संसदको चालु अधिवेशन एकमात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्था देखिएको छ। संसद दलहरूको निष्क्रियताका कारण विधेयक बनाउने प्रमुख थलोका रूपमा रहेको संघीय संसदको दोस्रो अधिवेशन एकमात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्थामा पुगेको हो। एक रिपोर्ट। 2080 साल वैशाख 24 गतेदेखि सुरु भएको संघीय संसदको दोस्रो अधिवेशनले हालसम्म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्रै पारित गरेको छ। यसबाहेक चालु अधिवेशनको 55 बैठक बसिसक्दा पनि एउटा बाहेक विधेयक पारित हुन नसकेको संसदले अब केही दिन मात्रै चल्ने चालु अधिवेशनमा अन्य कुनै पनि विधेयक पारित हुने अवस्था देखिँदैन। प्रतिनिधिसभाको आगामी बैठक असोज 14 गते र राष्ट्रियसभाको आगामी बैठक असोज 12 गते बोलाइएको छ। यता नेपालीहरूको महत्त्वपूर्ण पर्व दशैं तथा तिहार नजिकै गरेको अवस्थामा चाडपर्व अघि नै संसदको चालु अधिवेशन अन्त्य हुनेछ। यसो हुँदा संसद तथा समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकमाथि पर्याप्त छलफल हुन नसक्ने र विवादित विषयहरूमा समेत दलहरूका बीचमा सहमति जुट्न नसक्दा विधेयक पारित बिना नै अधिवेशन अन्त्य हुने सम्भावना देखिएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संघीय संसदमा हाल 17 विधेयकहरू विचाराधीन अवस्थामा रहेको बताउनुभयो। प्रतिनिधिसभाको समितिमा 12 विधेयक रहेको र भर्खरै 2 विधेयक दर्ता भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रियसभामा 3 विधेयकहरू रहेको पनि उहाँले जानकारी दिनुभयो। प्रतिनिधिसभाको चालु अधिवेशनमा 55 बैठक बसेको छ। यस अधिवेशनमा 7 बैठक अवरुद्ध भएको र 8 बैठक सूचना टाँसेर स्थगित गरिएको प्रवक्ता गिरीले बताउनुभयो। उहाँले समितिमा रहेका विधेयकहरूलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित मन्त्रालय हेर्ने मन्त्री, समिति सभापति र समिति सदस्यहरूको प्रमुख भूमिका हुने बताउनुभयो। अहिले खास गरी संघीय संसदमा टोटलमा 17 विधेयक छन्। 17 विधेयकमध्ये राष्ट्रियसभामा 3 विधेयक छन् भने प्रतिनिधि सभामा समितिमा विचाराधीन 12 अनि अहिले भर्खरै 2 विधेयक दर्ता भएका छन्। विद्यालय शिक्षा विधेयक र विद्युत विधेयक दर्ता भएका छन्। यसरी हेर्दाखेरि संघीय संसदमा अहिले 17 विधेयक छन्। 17 विधेयकमध्ये प्रतिनिधि सभाको कुरा गर्नुपर्दा चाहिँ 12 विधेयकहरू चाहिँ समितिमा पठाएको छ। सभाले विचार त्यहाँको हरेक दफावार संशोधनसहित उक्त विधेयकहरूको दफावार छलफल गरेर प्रतिवेदन दिनका लागि भने 2 विधेयक चाहिँ भर्खरै दर्ता भएको अवस्था हो। यस्तो अब सभाले समितिलाई पठाएको छ। खास गरी अहिले समितिमा 12 विधेयक छन्। 12 विधेयकमध्ये अब समितिले भर्खरै यो सभापति पाएको त्यति लामो समय भएको छैन। यद्यपि अब समितिले ती विधेयकहरूमाथि छलफल गर्नुपर्ने हुन्छ, होइन, छलफल गरिसकेर निष्कर्षमा पुर्याएपछि मात्रै उक्त विधेयकमाथिको प्रतिवेदन समितिले सभामा पेस गर्ने हो। अहिले खास गरी अब यो कानुन समितिमा रहेको जुन हामी टिआरसी विधेयक भनेर भन्छौँ त्यो माथि चाहिँ अब अलि बढी छलफल भएको अवस्था हो भने अरू विधेयकहरूको माथिको छलफल प्रारम्भिक अवस्थामा नै रहेको छ। राष्ट्रियसभामा त्यहाँ 2 समितिमा छन्। एउटा चाहिँ समितिले रिपोर्ट दिइसकेको अवस्था हो। यद्यपि त्यो माथि पनि सम्बन्धित मन्त्रीले अध्ययनका लागि समय माग्नु भएको कारणले गर्दा त्यही अवस्थामा छ त्यो विधेयक अहिले। यो समितिमा रहेका विधेयकहरू अगाडि बढाउने सम्बन्धमा खास गरी सम्बन्धित मन्त्रालय हेर्ने मन्त्रीज्यू र चाहिँ यता समितिको सभापति र समिति सदस्यहरूकै भूमिका प्राथमिक हो। त्यसमा समितिले विधेयकलाई प्रक्रियामा लैजानु पर्यो भन्नाले विधेयकमाथि प्राप्त संशोधनहरूसहित छलफलका लागि समितिले बैठक आयोजना गर्छ। यता संसदले विधेयकहरू पारित गर्न नसक्नुमा राजनीतिक दलहरू भने आपसमा आरोप प्रत्यारोप गर्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले विधेयक पारित गराउन नचाहेको आरोप लगाएको छ। सत्तारूढ दलहरू सरकारको बचाउ गर्दै सरकारले संसदप्रतिको आफ्नो जिम्मेवारी पूरा गरिरहेको दावी गर्छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले विधेयक पारित हुन नसक्नुमा सांसद र प्रतिनिधि सभाको दोष नभएको बताउनुभयो। उहाँले सरकारको अकर्मण्यता र संसदलाई प्रभावहीन बनाउने सरकारको चाहनाका कारण विधेयकहरू पारित हुन नसकेको बताउनुभयो। संसदमा हामी करिब 9 महिनाको हारारीमा छौँ। यो संसदले काम गरेको
विधेयकहरूलाई प्रभावकारी ढङ्गबाट कानुन निर्माणको तहमा पुर्याउने मुख्य दायित्व सरकारको आवश्यक विधेयकहरू सदनमा ल्याउने र त्यो विधेयकहरूलाई विषयगत रूपमा विषयगत समिति मार्फत वा संसद स्वयं आफैले पनि दफावार छलफलको माध्यमबाट कानुन निर्माणको तहमा पुर्याउने दायित्व संसदको हो। तर यसमा सरकार मुख्य जिम्मेदार हुनुपर्छ। विधेयक कानुनको तहमा पुगे पुगेन भन्ने कुरा संसदको कारणले गर्दा होइन, सरकारको कारणले गर्दा हुन्छ। कतिपय विधेयकहरू सरकारले अगाडि बढाऊ भनेपछि मात्रै संसद मार्फत अगाडि बढ्छ। संसदमा सरकारपछि जहिले पनि बहुमतमा हुन्छ। आवश्यक विधेयकहरू संसदमा सरकारले दर्ता गर्नुपर्छ। सरकारको अनुपस्थितिमा एक मिनट पनि हाउस अगाडि बढ्दैन। सरकारले बिजनेस दिएन भने एक मिनट पनि हाउस अगाडि बढ्दैन। नेपाली काङ्ग्रेसका सचेतक सुशीला थिङले चालु अधिवेशनमा बजेट छलफल गरी पारित गर्नुपर्ने भएकाले पनि अन्य विधेयकमा ध्यान पुर्याउन नसकिएको बताउनु भयो। उहाँले प्रमुख प्रतिपक्षी दलले गरेको संसद अवरोधका कारण पनि विधेयक पारित गर्ने क्रममा असर परेको बताउनु भयो। के कारणले भन्ने कुरा स्पष्ट छ, होइन? अहिले सदनमा कुनै पनि दलको यथेष्ट बहुमत छैन। बहुमत नहुँदा नहुँदै पनि यही अधिवेशनमा चाहिँ अब बजेट पनि सरकारले पारित गर्नुपर्ने, बजेट प्रस्तुत गर्नुपर्ने र फेरि त्यो बिचमा नै प्रतिपक्षी दलले पनि करिब करिब एक महिना जति सदन अवरुद्ध नै गर्नु हो। यो विविध कारणले गर्दाखेरि केही ढिला भएको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समितिहरूको कारण विधेयक पारित हुन ढिलाइ भइरहेको बताउनु भयो। सरकारले संसदलाई बिजनेस दिइरहेको उहाँले बताउनु भयो। सरकारले ल्याएको विधेयक समितिमा पुगेको लामो समय भइसक्दा पनि समितिले पारित गरेर संसदमा नपठाएको उहाँको आरोप छ। स्वभावैले हामी सांसदहरूको र सङ्घीय संसदको मुख्य काम चाहिँ कानुन निर्माण गर्ने हो। त्यसका लागि अहिले नै 12 विधेयकहरू विभिन्न समितिहरूमा अहिले चाहिँ छलफलका क्रममा आएका छन्। 2 विधेयकहरू संसदमा दर्ता भएका छन् र ती दर्ता भएका विधेयकहरू संसदमा अझै सैद्धान्तिक छलफल गर्ने र तिनीलाई संशोधनको लागि म्याद दिने कुरा बाँकी छ। यसरी आएर हेर्दाखेरिमा चाहिँ 14 विधेयकहरू अहिले प्रतिनिधि सभामा मात्रै पाइपलाइनमा छन्। तपाईँले भने जस्तै हामीले 3 बजेट सम्बन्धी विधेयकहरू पारित गऱ्यौँ यो अधिवेशनबाट। एउटा चाहिँ हामीले मिटर ब्याज भनेर सहिलेसँग जनताले बुझ्ने गरे, केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पास गऱ्यौँ। सङ्घीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लगायत विचाराधीन अवस्थामा रहेका छन्। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। सरकारले काठमाडौँ उपत्यकामा पहिलो पटक द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति पाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभएको हो। द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क रुटमा चल्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्न पार्क सूर्य विनायकसम्म मात्रै सीमित नरहने पनि बताउनु भएको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। त्यस्तै उहाँले द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क रुटमा मात्रै सीमित नहुने भन्दै सरकारले एयरपोर्ट, रिङराट, नागथुङ, ललितपुर, बालाजु, महाराजगञ्ज र चाबैल क्षेत्रमा पनि विस्तार गर्दै लैजान प्रतिबद्धता जनाउनु भयो। त्यस्तै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज छेटुलाले महासङ्घले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था हुनुपर्छ भन्ने धेरै लामो समयदेखि रखेको माग बल्ल सम्बोधन भएको पनि बताउनुभयो। उद्घाटनको दिन द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह तथा मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिकाका मेयरहरू मात्रै चढेर यात्रा गर्नुभएको थियो।
यात्रुहरूका लागि भने असोज 4 गते बिहीबारदेखि मात्रै द्रुत बस सेवा सञ्चालनमा आउनेछ। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको सहकर्मी शिव शंकर चौधरीको साथमा। धन्यवाद बिनुजी। चौथो मिस्टर बुल्समेन राष्ट्रिय खुल्ला शारीरिक सुगठन प्रतियोगिता यही असोज 5 र 6 गते हुने भएको छ। बुधबार पत्रकार सम्मेलन मार्फत आयोजक बुल्समेन क्लबले प्रतियोगिता असोज 5 र 6 गते ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा हुने जनाएको हो। प्रतियोगिताको पुरुषतर्फ कुल 7 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुष फिजिकमा भने 170 सेन्टिमिटर भन्दा माथि र तल गरी दुई समूहमा प्रतिस्पर्धा हुनेछ। महिलातर्फ वेलनेस र फिजिक दुवैमा खुल्ला प्रतिस्पर्धा हुनेछ। सबै तौल समूहका विजेताले सम्मान 35,000, दोस्रो हुनेले 25,000 र तेस्रो हुनेले 20,000 रुपियाँ पुरस्कार पाउनेछन्। फिजिकमा पुरुष र महिला दुवैतर्फका विजेताले 1,00,000, दोस्रो हुनेले 50,000 र तेस्रो हुनेले 35,000 रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै बडी बिल्डिङको ओभरअल च्याम्पियनले 5,00,000 रुपियाँ प्राप्त गर्ने सङ्घका महासचिव उदिम गुरुङले बताए। घरेलु मैदानमा बिहीबारदेखि सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाली टोली घरेलु मैदानमा इतिहास दोहोऱ्याउने योजनामा रहेको छ। घरेलु समर्थक माझ उच्च प्रदर्शन गर्दै आएको नेपाली टोलीले यो पटक पनि पुरानै लयलाई निरन्तरता दिने आशा रहेको छ। प्रतियोगितामा पाकिस्तान, भारत, बङ्गलादेश र मालदिव्स पनि उपाधि हत्याउने दाउमा रहेका छन्। हेरौँ यो रिपोर्ट। नेपालले बिहिबारदेखि सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको 5 औं संस्करणमा घरेलु मैदानको फाइदा लिँदै उपाधि जित्ने लक्ष्य राखेको छ। सादोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा प्रतियोगिता अगाडि बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाली युवा टोलीका प्रशिक्षक सुनिल श्रेष्ठले तयारी राम्रो भएको र घरेलु मैदानको फाइदा उठाउँदै उत्कृष्ट प्रदर्शन दिने बताए। दिस इज गुड अपर्च्युनिटी फर द प्रिपरेसन फर अस। सो Okay. And I think this under 19 is development program for youth. So all the team is, I think, same. So we will try to give our best tomorrow. पत्रकार सम्मेलनमा 6 मध्ये 5 टोलीका कप्तान तथा प्रशिक्षक उपस्थित थिए। पाकिस्तान भने नेपाल आइ नपुगेका कारण कार्यक्रममा उपस्थित भएन। भारत यो प्रतियोगिताका लागि सन् 2021 नै तयारी गर्दै आइरहेको छ। खेलाडीहरूलाई ट्रायल मार्फत छनौट गर्दै उनीहरूलाई साफका लागि 2 वर्षदेखि प्रशिक्षण गरिरहेको जनाएको छ। साथै साफ नजिकिएपछि साउदी अरेबिया गएर बन्द प्रशिक्षण गरेको थियो। काठमाडौँ आउन अघि साउदीमा 2 अभ्यास खेल खेलेको र 2 जित प्राप्त भएको भारतीय टोलीले जनाएको छ। But in the similar thing, if you compare, the facility provided by Odisha government is similar. So there is no difference between Saudi Arabia and the preparation we got in India. Of course, the environment is different because most of our players are inexperienced. They had never played any international matches. And I would like to thank the Federation provided such a wonderful exposure tour. Before participating in the tournament and we are really looking forward for this. Under 19 championship को 5 औं संस्करणमा आइपुग्दा नेपाल र भारतले समान 2 पटक उपाधि जितेका छन्। नेपालबाटै सुरु भएको यो उमेर समूहको च्याम्पियनसिपमा नेपालले 3रो पटक आयोजना गर्न लागेको हो। सन् 2015 काठमाडौँमा सम्पन्न पहिलो संस्करणमा विमल घरती मगरको कप्तानीमा नेपालले उपाधि जितेको थियो। त्यसको 2 वर्षपछि भुटानको थिम्पूमा नेपालले 2रो उपाधि जित्यो। यद्यपि त्यो अन्डर 18 साफ च्याम्पियनसिप हो। अर्पण कार्कीको नेतृत्वमा नेपाल 5 टोली सहभागी प्रतियोगितामा च्याम्पियन भएको थियो। सिङ्गल राउन्ड रोबिन पद्धतिमा अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै लगातार 2रो पटक च्याम्पियन बनेको हो। तेस्रो संस्करण 2019 नेपालले नै आयोजना गरेको थियो, तर अन्डर 18 साफ च्याम्पियनसिपमा नेपालले समूह चरण पनि पार गर्न सकेन। पछिल्लो संस्करण 2022 अन्डर 20 साफ च्याम्पियनसिप भारतले आयोजना गर्यो, तर आयुष घरानको कप्तानी रहेको नेपालले यस उमेर समूहमा पनि राम्रो नतिजा ल्याउन सकेन।
सिंगल राउन्ड रोबिन पद्धतिका आधारमा भएको उक्त च्याम्पियनसिपमा नेपाल तेस्रो स्थानमा खुम्चियो। यसपटक भने नेपाल अन्डर 19 उमेर समूहको च्याम्पियनसिपमा घरेलु मैदानको फाइदा उठाउँदै सुखद नतिजा ल्याउने लक्ष्यमा छ। मालदिप्सका मुख्य प्रशिक्षक अहमद साकिरले पनि 90% घरेलु लिग खेलेका खेलाडी रहेको र पछिल्लो 28 दिनको प्रशिक्षणबाट सक्दो राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। यस च्याम्पियनसिपमा बङ्गलादेशलाई पनि दावेदार टोलीका रूपमा हेरिएको छ। बङ्गलादेशका प्रशिक्षक रसिद अहमदले तयारीका लागि कम समय पाए पनि यसपटक फाइनलमा पुग्ने लक्ष्य रहेको बताएका छन्। यस च्याम्पियनसिपमा सहभागी 6 टोलीमध्ये 5 राष्ट्रका कप्तानहरूले प्रतियोगिताका लागि उत्साहित रहेको र अहिले पहिलो खेलमा केन्द्रित रहने बताएका छन्। नेपालले बिहिबार साँझ 5:30 बजे दशरथ रङ्गशालामा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ। नेपाल यस च्याम्पियनसिपमा समूह एमा छ। यो समूहमा पाकिस्तान, मालदिप्स छन्। अर्को समूह बीमा विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान छन्। दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालको पहिलो लक्ष्य समूहमा शीर्ष स्थान ओगर्दै सेमी फाइनलमा बलियो दावेदारी प्रस्तुत गर्ने हुनेछ। समूह एमा नेपाल, पाकिस्तान र मालदिप्स छन्। समूह बीमा भारत, भुटान र बङ्गलादेश छन्। नेपालको कप्तानी गोलकिपर जियारथ शेखले गर्नेछन्। इरानसँग 3-0 सोझो सेटमा पराजित भएपछि चीनमा जारी 1900 एसियाली खेलकुदको पुरुष भलिबलमा नेपालको चुनौती समाप्त भएको छ। हुङझाउमा बुधबार भएको खेलमा इरानले पहिलो सेटमा 25-9 सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो र तेस्रो सेटमा नेपालले आफ्नो प्रदर्शनलाई सुधारे पनि हार टार्न भनि सकेन। दोस्रो सेटमा 25-15 जितेको इरानले तेस्रो सेटमा 25-13 जितेपछि पुरुष भलिबलमा नेपालको चुनौती समाप्त भएको हो। समूह बीमा रहेको नेपाल यसअघि आफ्नो पहिलो खेलमा बहराइनसँग 3-1 सेटमा पराजित भएको थियो। धन्यवाद शिवजी। स्पोर्ट्स न्यूजसँगै हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदाजाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। देशैभर हर्षोल्लासपूर्वक संविधान दिवस मनाइयो। संविधानप्रति आग्रह र पूर्वाग्रह नराख्न कार्यभार प्रधानमन्त्री खड्काको आह्वान। विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू आन्दोलित। 70 लाख विद्यार्थीको पढाइ ठप्प, विद्यालय बन्द। लाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको नेकपा यसका अध्यक्ष नेपालको दावी। संविधानमा लेखिएको कुरा व्यवहारमा लागू गर्न जोड। शान्ति प्रक्रियाका बाँकी कामलाई तत्काल पूर्णता दिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। पीडितको भावनामाथि चोट नपुर्याउने उल्लेख। क्यानाडाका प्रधानमन्त्रीको हत्यामा भारतको संलग्नता रहेको आरोप। दुई देशबीच सम्बन्ध थप बिग्रदै क्यानाडाद्वारा एडभाइजरी जारी। र बिहिबारदेखि काठमाडौँमा हुने साफ अन्डर 19 च्याम्पियनसिपको तयारी पूरा। समूह चरणको पहिलो खेलमा नेपालले पाकिस्तानसँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।